नमस्ते, प्राइम एज टेलिभिजन में यहाँलाई स्वागत छ। म सुरेश देवा, फिटनेस टक सो विथ सुरेश देवा एन्ड मेरो फिटनेस। हामी फिटनेससँगै समसामयिक विषयमा गफ गर्न, आजको आवश्यकता फिटनेस यो र यस्तै विषयमा गफ गर्न आज हामी तपाईसँग आइसकेको छौं। यो फिटनेस टाइममा हाम्रो आजको गेस्ट हुनुहुन्छ, सायद तपाईले उहाँलाई चित परिचित व्यक्ति हुनुहुन्छ र उहाँलाई चिनि पनि सक्नुभयो होला। उहाँको नाम मैले त्यति धेरै लिइरहनु पर्दैन। युवा माझमा, आजको युवा माझमा उहाँको नाम एकदमै एउटा ब्रान्ड पनि बनिसकेको छ। उहाँ हाम्रो नेसनल एथलेट, हाम्रो च्याम्पियन एथलेट हुनुहुन्छ। उहाँलाई स्वागत छ यो शोमा, स्वागत छ। नमस्ते, म अर्जुन बर्णवाल। थ्याङ्क यू सुरेश जी, फिटनेस टक शोमा हजुरले बोलाइदिनु हुन, स्वागत छ अर्जुन जी। मेरो निमन्त्रणा स्वीकार र फिटनेस टक शोमा आइदिनु भयो। के छ अनि, कसरी बितिरहेछ यार? बित्दै छ, लकडाउन चल्दैछ, चिसो छ। यस्तो चिसोमा पनि आज होइन टाइम म्यानेज गरिदिनु भयो, आउनु पर्यो, त्यही त। प्राइम एचडीमा फिटनेस टक सो पहिलो एपिसोड हो अर्जुनजी, र पहिलो गेस्ट नै मैले हजुरलाई बनाएँ। धन्यवाद हजुरलाई। मेरो पनि आइकन एथलेट हो क्या तपाईँ। कस्तो कस्तो छ अनि आजभोलि दिन कसरी बिताउनु भइरहेछ त? त्यही हो, अब आजभोलि दिन भनेपछि बिहान उठ्यो, आफ्नो डेली रुटिन त्यस्तै, जिम गयो, त्यस्तै छ होइन मजाले। जिम गयो भने जिम त फेरि बन्द छ नि, फेरि के भयो होइन? अहिले त खेलाडीहरूलाई छँदैछ नि तयारीको लागि त। ए, खेलाडी तयारीको लागि छ। अनि यतै काठमाडौँमै हुनुहुन्छ कि बाहिर कामको लागि? काठमाडौँ हो, कार्यरत अहिले काठमाडौँमै सबै कार्य। त्यही पनि कति गाह्रो यार, यत्रो सँगै हुन्छौ र पनि उही फोनमा मात्रै भेट हुन्छ होइन? हाम्रो त आजकल फोनमै भेटघाट, त्यही हो। आफू पनि अब त्यही काममै बिजी। मैले नि यो मेरो फिटनेस आजको आवश्यकता भइसक्यो क्या फिटनेस र। जस्तै तपाईँहरू लिजेन्डबाट एउटा आइकन एथलेट हो नि त, तपाईँहरू त कसैको आदर्श व्यक्ति बनिसक्नुभएछ। अनि यो र यस्तै विषयमा हामीले बुझेको फिटनेस चाहिँ हाम्रो समग्र जतिले हामीलाई हेर्दै हुनुहुन्छ आज सबैमा चाहिँ यो एउटा फिटनेस के हो भन्ने कुराकै म्यासेज दिउँ भनेर मैले यो प्रोग्राम पनि सुरु गरेँ। र पहिलो गेस्ट नै अर्जुन आउनुभएछ, एकदमै खुसी छु म त। धन्यवाद त्यसको लागि हजुरलाई। अर्जुनजी, आज धेरैभन्दा धेरै नेपाली यङ युथहरूको आइकन एथलेट, एउटा आइडल पर्सन भएर यो ठाउँमा हुनुहुन्छ। सुरुमा कसरी यो फिटनेस बॉडी बिल्डिंग में कसरी सुरू गर्नुभयो? ती दिनहरू कसरी सुरू भएको थिए सम्झौँ न थोरै। म सुरुमा भन्नु भने फर्स्टमा मैले जुडो गेम खेलेँ। जुडोबाट म सिधै फिटनेसतिर लाएँ, फिटनेस इन्डस्ट्रीमा छिरेँ म। मेन कुरा सुरुआत दिनमा जुडो गर्नुहुन्थ्यो, जुडोबाट म फिटनेस लाइनतिर छिरेँ। कोहीबाट इन्स्पायर हुनुभयो, कोहीबाट मोटिभेट हुनुभयो कि तपाईले? कसरी कसरी यो यात्रा सुरु भयो? इन्स्पायर त भयो, इन्स्पायर बिना त कसै बिना मान्छे अगाडि बढ्न सक्दैन। कसैलाई हेरेरै कपी गरेर मान्छेहरू त्यो ड्रिममा पनि बिताइरहेकै हुन्छ कि म यस्तो बन्छु। कोही तपाईँको आइडल पर्सन त्यतिबेला? त्यतिखेर आइडल नाम मात्रै लिनु पर्दा, आइडल पर्सन भनेपछि अब त्यतिखेर चाहिँ मेरो कोच नै राजेश कर्मचारी हैन, मलाई सपोर्ट गर्ने अब मक्सुद दाई, हरबिन्दर सिंह, हाम्रो बिजेन्द्र शाह, उहाँले मलाई एकदम सपोर्ट गरेर आज मिस्टर बिजन उहाँले गराएर अगाडिसम्म पनि बढेँ म। मेन कुरा भनेको सुरुवाती दिनमा कोहीबाट इन्स्पायर नै हुनुभयो। आज एकदम सफल खेलाडीसँगै व्यावसायिक कोच र इन्डस्ट्रीमै, फिटनेस इन्डस्ट्रीमै व्यावसायिक गर्दै हुनुहुन्छ। फिटनेसलाई, बडी बिल्डिङलाई आज कसरी हेर्नुहुन्छ अर्जुनजी? वेल, अब राम्रो क्वेसन त हैन। खास मैले अब बॉडी बिल्डिङ गर्दा गर्दा अब बॉडी बिल्डिङ पछि के गर्ने त, फिटनेस पछि के गर्ने त? अब टाइटल त लियो, अब त के त गर्नु पर्यो भन्दाखेरि चाहिँ मैले व्यवसायको रूपमा अब प्रोटिनहरू पनि, सप्लिमेन्टहरू पनि बेच्न थालेँ। उसको डिलरसिप पनि लिएको छु मैले होइन। त्यो सँगसँगै मैले अब आफूले क्लब पनि चलाइरहेछु हैन, फिटनेस क्लब पनि चलाउँदैछु, फिटनेस क्लब पनि चलाउँदैछु म। यसरी नै यही रूपले नै हेर्दैछु अहिले म फिटनेसलाई। अर्जुनजी, एउटा सफल कोच भएको नाताले यो फिटनेस के आजको आवश्यकता हो कि फिटनेस के फेसन मात्रै हो त? के हो यो, के भन्नुहुन्छ? होइन सुरेशजी, एकदम फिटनेस आजकल एकदम आवश्यक नै हो। किनभने हामीलाई आज हेल्दी लाइफस्टाइल बनाउनलाई नै फिटनेस एकदम जरुरी छ। जसरी अब हाम्रो महामारी यस्तो चल्दैछ आजकल, कोरोना तपाईँलाई पनि थाहा छँदैछ होइन। त्यसको लागि कसरी इम्युन सिस्टम चाहिँ हाम्रो कमजोर हुने बित्तिकै कति मान्छेहरू त थले परेर कतिजना अब बेचारा बितेका पनि छन् हैन पीडित पनि भन्छन् किनभने हेल्दी लाइफस्टाइलमा बस्नलाई हामी हेल्दी खानेकुरा पनि सोच्छौँ त्यो कारणले एक्सरसाइज पनि गर्छ त्यसले गरेको कारण हाम्रो स्ट्रेंथ ट्रेनिङ गर्दाखेरि चाहिँ इम्युन सिस्टम पनि बढ्छ त्यो गरेर चाहिँ हामीलाई एकदम नै जरुरी छ अहिले हेल्दी लाइफस्टाइलमा बस्नलाई हेल्दी लाइफस्टाइल र आजको आवश्यकता नै फिटनेस एकदम जरुरी नै छ अहिले त्यसैले चाहिँ फिटनेस गर्न एकदम जरुरी छ आवश्यक नै छ त्यसैले म मेसेज एउटा पनि दिन्छु हर कोहीलाई पनि कि घरमा बसेर पनि केही न केही 30 मिनेट 25 मिनेट आफ्नो लागि टाइमहरु निकाल्नु होला हैन वर्कआउटहरु गर्नु होला यदि जिम जान सक्नुहुन्न भने पनि तपाईले घरमै बसेर पुशअप्स जम्पिङ ज्याक पुलअपहरु भयो जस्तो घरमै युज हुने कुनै पनि एक्टिभ क्रियाकलापहरु गरे पनि वर्कआउट सम्बन्धी नै त्यो गर्नु भनेर मेरो भनेको तपाई जहाँ जस्तो अवस्थामा हुनुहुन्छ भने पनि आज डेली लाइफमा फिटनेसलाई अप्लाई गर्नुहोस् हाम्रो कोचले पनि यही भन्नुहुन्छ फिटनेस क्यान चेन्ज योर लाइफ यही हो नि त कोच हजुर हजुर र फिटनेस एउटा व्यवसाय भनेर प्लिज कसैले पनि नलिदिनुस् फिटनेस भनेपछि सबैलाई जरुरी छ यो कुनै एउटा व्यवसाय होइन किनभने मेरो मेसेज यही नै हो सबैलाई आजको आवश्यकता फिटनेससँगै अहिलेको युथहरुमा धेरैको चाहना फिट हुनुसँगै एकदमै बॉडी बिल्डिङ पनि एकदमै सबैको चाहना भइसक्यो के भन्नुहुन्छ यसलाई चाहिँ एज अ कोच चाहना सबैको हुन्छन् नहुने हैन कोही कोही आउँछन् अहिले अब एकदम नै ट्रेन्ड नै चलिसक्यो सिक्स प्याक निकाल्ने हैन एउटा राम्रो जिउ एउटा राम्रो फिजिक चाहिने सबैलाई नै अहिले एकदम एउटा ट्रेन्ड नै चलिरहेछ सबको चाहना भने सबको एउटा आफ्नो गोल हुन्छ कसैको वेट लस गर्ने कसैको सिक्स प्याक निकाल्ने कोही फिट बस्ने त्यसैले सबको एउटा आफ्नो प्लानिङ नै हुन्छ त्यो प्लानिङ अनुसारले नै वर्कआउट गरिन्छ त्यही म भन्छु कि अब फिजिक भन्ने चीज हतपति तपाईको आजको भोलि नै पाउने चीज पनि हैन त्यसको लागि धेरै नै संघर्ष गर्नुपर्छ हेर्नुस् जस्तो अब तपाईले यत्रो वर्षदेखि फ्याट जमाउनु भएको छ कोही के आउँछ मलाई 5 दिन 10 दिनमै वेट लस गर्दिनु हैन यो कुरा आजको एकदमै हजुरले चलेको कुरा के हजुरले पनि सुन्नुभयो होला हैन हजुर पनि त वर्कआउट गर्नुहुन्छ मजाले एउटा राम्रो एथलीट पनि हुनुहुन्छ हजुर त फिजिककै हैन त्यही हो सबको एउटा चाहना छ कि हरेक कुराहरु सर्टकट एकदम सर्टकट वेमा जान खोज्छ के तर त्यसरी नसम्झिनुस् हामी पनि आज यो क्षेत्रमा लागेको 20-22 वर्षै भइसक्यो अलमोस्ट मैले पनि धर्मश्री एकैचोटी आउने पनि जितेको होइन आज 22 वर्ष मेहनत गरेर यो ठाउँमा पुगेछु त्यसैले म सबैलाई के मेसेज गर्न चाहन्छु तपाईले प्रपरली डाइट र राम्रो कोचको गाइडेन्समा तपाईले गर्नुभयो भने अवश्यली 100% तपाईले आफ्नो गोललाई अचिभ गर्न सक्नुहुन्छ यो चाहिँ म ग्यारेन्टी दिन्छु सबैलाई चाहिँ अर्जुन जी आज जतिले पनि हामीलाई हेर्दै हुनुहुन्छ र यो अहिले फिटनेस इन्डस्ट्रीमा र फिटनेसले चाहिँ लाइफस्टाइलै चेन्ज गर्छ भन्दै धेरैभन्दा धेरै कोचलाई आउने क्वेसन सायद तपाईलाई पनि गुरु मेरो 2 महिनापछि बिहा हुँदैछ पेट घटाउनु पर्यो कतिको आउँछ यस्तो कुरा हैन म्याक्सिमम आउँदैछ यस्तो कुरा यही कुरा हो एकदम यही कुरा हो हैन यसलाई थोरै डिस्क्राइब गर्नुस् न उहाँ हैन यही कुरा हो हैन सबजना 1 महिना कोही 2 महिना हैन न त्यसरी हुँदैन हैन टाइम लाग्छ नआउने पनि हैन, रिजल्ट चाहिँ आउँछ तर उसले सोचेको जस्तो हैन, रिजल्ट चाहिँ 100% आउँछ। त्यही मैले पनि अघि नै भन्दै छु, तपाईलाई प्रपरली डाइट गाइडेन्स गरेर एउटा राम्रो कोचको अन्डरमा बसेर यदि तपाईले 3 मन्थ एटलिस्ट 3 मन्थ चाहिन्छ एउटा गोलमा पुग्नलाई, त्यसै पुग्दाखेरि चाहिँ तपाईले एउटा राम्रो आफ्नो फिजिक पनि बनाउन सक्नुहुन्छ र एउटा राम्रो तपाईं सेपअपमा पनि आउन सक्नुहुन्छ। तर तर कतिजनाहरू अब 10 दिन 15 दिन, तर यो सबै रङ कुरा हो हैन, त्यसै चाहिँ अनहेल्दी पनि हुन सक्छ छिटो सर्टकट वेमा चाहिँ। तर एउटा गाइडेन्स राम्रो लिएर राम्रो कोचको अन्डरमा बसेर तपाईले प्रपरली डाइटलाई फलो गरेर गरेपछि 3 मन्थमा तपाईले बडीमा एउटा सेपअप ल्याउन सक्नुभयो हैन, हजुर। र म यो पनि एउटा भन्न चाहन्छु कि मान्छेहरु कस्तो भयो भने तपाईको अब 1 दिन अब जस्तो 5 दिनमै फेलियर पनि भएर जान्छ, म सक्दिन गरेर, तर त्यो चाहिँ नगर्नुस्। त्यसको लागि नै त तपाई हामी कोच भइने हैन, हजुर। जसले फ्रस्ट्रेट हुन्छ हुन्छ हैन, नहुने रहेछ भन्ने कुरा त छैन नि हैन, फिटनेस 100% हुन्छ, 100% हुन्छ, तर समय लाग्छ। यही हो, हरेक कुराको समय हुन्छ, टाइम हुन्छ हैन, त्यो अनुसारले 100% हुन्छ, रिजल्ट पनि पाउँछ, नपाउने हैन, यही कुरा भन्छु। तर त्यही हो कि तपाईहरु चाहिँ फिटनेसलाई फोकस गर्नुस् र प्रपरली गाइडेन्समा बसेर फिटनेसलाई लाइफस्टाइलमा अप्लाई गर्नुस्। डेली लाइफमा फिटनेस कसरी अप्लाई गर्ने भन्ने कुराको लागि चाहिँ यही एउटा प्रोग्राममा हामी सबै कुरा सेयर गर्न चाहिँ सकेनौँ किनभने टाइम हैन। तर हामीसँग उहाँहरू कन्ट्याक्टमा आउनुभयो, हाम्रो कोचेसहरूसँग कन्ट्याक्टमा आउनुभयो भने त अफकोर्स हजुर यसको लागि चाहिँ हामी छँदैछौँ। प्लिज हामीसँग कन्ट्याक्ट गर्नुस्, हामीहरू छँदैछौँ यसको लागि। त सही गाइडेन्स हामीले सही डेली लाइफमा फिटनेस कसरी अप्लाई गरिन्छ त्यो हामी जसरी पनि गर्छौँ, हजुरलाई सेवा दिनेछौँ। तपाईँ हेर्दै हुनुहुन्छ प्राइम एसडी फिटनेस टक सो। हामी केही छिनको व्यापारिक विश्रामपछि फेरि पनि आउनेछौँ, हामीसँगै बस्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ यहाँहरूलाई। अर्जुनजी, तपाईँ धर्मश्री बुल्समेन पनि हैन, हजुर बुल्समेन पनि, एकैचोटि एउटै समयमा बुल्समेन र धर्मश्री, कस्ता थिए ती दिन अनि कसरी भयो दुईटै कुरा एउटैचोटिमा सम्भव? सम्झौँ न थोरै। अब सम्झिनु पर्दाखेरि चाहिँ जस खुसी लाग्छ मलाई यो कुराहरु, त्यो दिनहरु अफकोर्स खुसी हुनुहुन्छ हैन। सबैको ड्रिम नै हुन्छ धर्मश्री र बुल्समेन जित्ने, जो फिटनेसमा लागेछन्, जो बडी बिल्डिङ अहिले लागेछन् उनीहरु हैन, र धेरै नै मेहनत गरे। यो जित्नलाई पनि सजिलो छैन, मैले 20 वर्षदेखि टार्गेट गरेरै राखेको थिएँ कि म बडी बिल्डिङ क्षेत्रमा पुगेपछि धर्मश्री लिन्छु नै भनेर हैन, 20 वर्ष अगाडिदेखिको तपाईको ड्रिम, हजुर, लिन्छु नै भनेर। तर जस धर्मश्री र तपाईको बुल्सम्यान जित्नलाई एउटा प्रपरली डाइट, एउटा प्रपरली तपाईले जिम गरेर सक्नुहुन्छ, नसक्ने हैन हैन। त्यसको लागि चाहिँ कस्तो भने अब मैले यो गेम त एचिभ त गरे, यसको पछि पनि हैन जस्तो टिम छ मेरो, मलाई मलाई सपोर्ट गर्ने हैन, जस्तो मेरो फ्यामिली, सबै फ्यामिलीहरु, मेरो साथीभाइहरु र मेरो नेपाल ब्यामन्दी टिमले गरेर पनि म आज सक्सेसमा छु। उहाँहरूको पूर्ण सहयोग, पूर्ण मायाले यसले गर्दा पनि तपाईँ 14औं धर्मश्री सँगै बुल्सम्यानको विजेता बन्न सफल हुनुभयो। तपाईँ यसरी सम्झिनुहुन्छ ती दिनहरुलाई? हजुर हजुर, एकदमै खुसीको मोमेन्ट तपाईको लागि पनि र मेरो लागि पनि, मेरो साथी, मेरो कलिग 14औं धर्मश्री। अर्जुन जी अथक मेहनत र प्रयास अनि तपाईको खुसीसँगै आज फेरि यो बन्दको बेला लकडाउन, जिममा त सेमी लकडाउन भनौं, लकडाउनै छ नि हैन? लकडाउनै छ। त्यही पनि आज 16औं धर्मश्री हुँदैछ। एज अ धर्मश्री के भन्नुहुन्छ? तयारी हुँदै गरेको एथलेटहरूलाई के मेसेज दिनुहुन्छ त? म यही मेसेज दिन चाहन्छु सबैलाई, जस अब लकडाउन छ हैन, तपाईहरुले पनि समय निकालेर हैन यस्तो अप्ठ्यारो समयमा र कोभिडको महामारीमा पनि तपाईहरुले अब यस्तो चुनौती अपनाइरहनु भएको छ र ठुलै गेम हुन लाग्छ हैन। धर्मश्री म यही भन्न चाहन्छु, प्रपरली राम्रो तरिकाले आफू सेफ साइड बसेर, प्रपरली आफै ट्रेनिङ गरेर, प्रपरली डाइटमा बसेर हैन तपाईहरु राम्रो परफर्मेन्स देखाउनुस् र आउँदो 16 धर्मश्रीमा तपाईलाई धेरै धेरै शुभकामना छ सबै खेलाडीहरुलाई। अर्जुन जी अपकमिङ गेमलाई त हामीले शुभकामना दियौं, तर आज विषम परिस्थिति विश्व स्वास्थ्यमा चाहिँ कोभिडले गर्दाखेरि धेरै ठुलो समस्या, अनि आज हामी कोभिडसँग लड्नको लागि हामीले चाहिँ के गरिरहेका छौं? एज अ कोच हामीले चाहिँ कस्तो खालको फिटनेससँग सम्बन्धित कस्तो कस्तो एक्टिभिटिजहरु गरिरहेका छौं? त के छ कस्तो छ भने यस्तो बेला चाहिँ हामीले ट्रेनिङ टाइममा कस्तो भने अब हामीले एउटा लिमिटकै मान्छेहरू राखेर पनि जस्तो भिड नलगाएर एउटा सामाजिक कायम गरेर सेनिटाइजरहरू लगाएर आफूलाई सेफ्टी हुने जुन जुन कुराहरू छन् त्यो अपनाएर नै हामीले ट्रेनिङलाई मध्यनजर राखेको छु र यही कुरा हामी जो हुनुहुन्छ हाम्रो प्लेयरहरू एथलिट्सहरू उहाँलाई पनि म यही भन्न चाहन्छु कि सामाजिक दूरी कायम गरेर त्यो ट्रेनिङ टाइममा चाहिँ अलि भिड नगरेर हैन आफूले जुन सेफ्टी छ सेनिटाइजरहरू युज गरेर सामाजिक दूरी कायम गरेर अलिकता आफूले पनि ध्यान पुर्याएर तपाईले ट्रेनिङ गर्दा सतर्कता अपनाउनु पर्यो। हजुर, सँगै आज यो त भयो एउटा एथलेटको लागि, अब हाम्रो जेनरल पब्लिकको लागि चाहिँ उहाँहरूलाई पनि त फिटनेस त्यति नै आवश्यक छ। हामीले एक लेभलमा एथलेटलाई चाहिँ सेफ्टीसँग सम्बन्धित कुराहरू सेयर गर्यौं र ट्रेनिङ यसरी गर्ने भन्यौं, तर जो आज क्लब आउन सक्नु भएको छैन नि उहाँहरूलाई चाहिँ कसरी वर्कआउट गर्ने के भन्नुहुन्छ त? उहाँहरूले चाहिँ फिटनेस कसरी गर्ने त? उहाँहरूलाई मैले भने अघि पनि हैन, जो क्लबहरू आउन सक्नुहुन्न, जसलाई एकदम फिटनेस सम्बन्धी लगाव छ, मैले भनिहालेँ नि हजुरलाई जिमहरू पनि आउन जरुरी छैन, घरमै बसेर आफूले जम्पिङ ज्याक, पुसअपहरू भयो, पुलअपहरू भयो हैन, जस आफूलाई 30 मिनेट टाइम निकालेर तपाईहरूले मजाले वर्कआउट गर्न सक्नुहुन्छ र बाहिर यदि हजुरहरू निस्किँदाखेरि पनि हैन सामाजिक दूरी अलि कायम गरेर र मास्कहरू लगाएर सेनिटाइजर लगाएर आफ्नो दायरामा रहेर हजुरहरू आफ्नो कामहरू पनि गर्न सक्नुहुन्छ। म यही मेसेज दिन चाहन्छु। अर्जुनजी सँगै कसरी स्वास्थ्यसँग सम्बन्धित कुराहरू अपनाएर कसरी वर्कआउट गर्ने यो कुराहरू त तपाईले सेयर गर्नुभयो। आज हाम्रो नेपाली समाजमा चाहिँ फिटनेस यङ एजमा मात्रै हो, यङ युथहरुलाई मात्रै हो भन्ने छ कि फिटनेसमा कुनै एज छ त? यसलाई चाहिँ कसरी क्लियर गराउनुहुन्छ त तपाई एज अ कोच? छैन, फिटनेस भनेपछि सबैलाई जरुरी छ, कुनै एज म्याटर गर्दैन यसमा, हैन? यो हर कोहीले गर्न सक्नुहुन्छ, हैन? आफ्नो क्यापेसिटी अनुसारले, कसैले अब आफ्नो क्यापेसिटी अनुसारले वेट उचाल्ने, कसैले आउटडोर गरेर आफूले फिजिकल एक्सर्साइज पनि गर्न सकिन्छ। फिटनेस भनेपछि यो पनि कुराहरु हो, हैन? आफूले घरमा बसेर पनि, मैले अघि भनिहाले नि, जम्मी ज्याक पुसअपहरु जे होस्, आफूलाई जसरी हो आफ्नो टाइम निकालेर फिटनेस सबैलाई नै जरुरी छ। सब भनेको हाम्रो कोचले पनि भन्दै हुनुहुन्छ फिटनेस भन्ने बित्तिकै जिम हलमै गएर फलामो चाल्नु चाहिँ होइन, हैन? हैन, हैन। तपाईले तपाईको प्रोफेसन वाइज, हजुर, तपाईको ड्रीम, तपाईको गोल, यो अनुसार नै तपाईले फिटनेस कलाई र केको लागि फिटनेस आफूले एउटा गोल निकालेर आफ्नो टाइम निकालेर जुन टाइममा पनि जहाँ पनि हजुरले एउटा फिटनेस गर्न सक्नुहुन्छ र त्यसको लागि कुनै एज म्याटर चाहिँ छैन। यो हर कोहीलाई फिटनेस जरुरी छ। आजको आवश्यकता फिटनेस हो, फिटनेसमा कुनै पनि एज क्याटेगोरी छैन र तपाई सबैले स्वस्थ रहनको लागि डेली लाइफमा, व्यावसायिक लाइफमा, स्कुल लाइफमा, कलेज लाइफमा जसले जहाँ पनि फिटनेसलाई अप्लाई गर्न सक्नुहुन्छ। यही नै भन्नुहुन्छ हाम्रो कोचहरूले। धन्यवाद अर्जुनजी, मेरो फिटनेसमा आफ्ना विचारहरू राखिदिनु भयो, आफ्ना फ्यानहरूलाई, आफ्नो फलोवरलाई र समग्र जति पनि हाम्रो सो हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई फिटनेससँग सम्बन्धित म्यासेज दिनुभयो। यसको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै जतिले पनि हाम्रो सोलाई हेरिराख्नु भएको छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ? धन्यवाद सुरेशजी। फिटनेस सबैलाई जरुरी छ। फिटनेस क्यान चेन्ज योर लाइफ, हैन? र फिटनेस भन्ने चिज हर कोहीलाई नै जरुरी छ। कुनै एज र केही चिज म्याटर छैन यो सब चिजमा। तपाईले आफूलाई थोरै समय निकालेर पनि आजैबाट तपाईहरू फिटनेस सुरु गर्नलाई म म्यासेज दिन्छु। धन्यवाद। धन्यवाद अर्जुनजी, सोमा आइदिनु भयो, खुसी लाग्यो।